फुटबल संघको उदय 2000 सदस्य सचिव युवराज लामासँग यो विषयमा छलफलमा बहस गर्दै गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उच्च रूप लिएको अवस्था र नेपालमा नेपालको सन्दर्भ हेर्ने हो भने फुटबल प्रतियोगिताहरूमा सफल हुन नसकिरहेको अवस्थामा अब के अनि व्यवस्थितय स्तरबाट फुटबल खेलको विकास गर्नुपर्छ र निजी विद्यालयमा अध्ययन बच्चाहरूको प्रतिभालाई प्रस्फुटन गरी मानसिक बौद्धिक विकासको लागि पनि विकास गर्नुपर्छ भन्ने भन्ने सहायता साह्रो अग्रह पार गर्दै भव्य र सभ्य भएका सम्पूर्ण मेरा आदरणीय कार्यक्रमको औपचारिक कुनै पनि कार्यक्रमको यस कार्यक्रमको उपाध्यक्षज्यू श्री कर्मा श्री शेर्पाज्यूलाई आजको गरिमामय सभाको हार्दिक अनुरोध गर्दछु। म आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि विनम्र निवेदन गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म सल्लाहकार रङकै क्रममा केन्द्रीय सचिव श्री सन्तोष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गर्दा केन्द्रीय सदस्यज्यूलाई पनि हार्दिक अनुरोध चितवन जिल्लाको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा जिल्ला कार्यबाट आदरणीय केन्द्रीय नेता दोस्रो विस्तारित बैठक 2013 शेर्पा क्लबका अध्यक्ष पूर्व उपाध्यक्ष कर्मा छिरी उद्घाटन सत्रका फुटबलसँग अगाडि बढ्नेछ कर्माको म यसको शुभकामना दिन चाहन्छु। मैले कहिले कहिले विद्यार्थीसँग अथवा म जहाँ जान्छु म त्यहाँ भन्ने गर्छु मैले नगरे कसले गर्ने यहाँ नगरे कहाँ गर्ने अहिले नगरे कहाँ गर्ने यी कुराबाट हामी प्रेरित भयौँ भने हामी आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ। तैपनि मलाई के लाग्छ भने हाम्रा धेरै सञ्जालहरू छन् धेरै सङ्गठन छन् यस्ता कार्यक्रम थुप्रै थुप्रै हुने गर्छन् मलाई लाग्छ। नेपालमा आजकै दिनमा हेर्ने भने सयौँ हजारौँ यस्ता कार्यक्रम चलेका छन् तर Together is progress and working together is success. So I would like to wish you all the very best. Thank you very much. नेपाल विद्यालय फुटबल सङ्घ चितवनको अध्यक्ष र केन्द्रीय कार्य समिति सदस्य। विद्यालय फुटबल सङ्घको गठन 2069 सालमा भयो र यसको मुख्य उद्देश्य भनेको फुटबल खेलको माध्यमबाट नेपाललाई संसारमा चिनाउनु हो र यो सम्भावना केमा छ भने विद्यालय तहबाट फुटबल खेलाडीहरू छनौट गरेर तिनीहरूलाई प्रशिक्षण राम्रो दिन सक्यौँ भने हामीले फुटबल खेलको विकास एकदम सम्भावना बढी देखेको कारणबाट यो अर्गनाइजेसनको स्थापना भएको छ र यो अर्गनाइजेसन हामीले छोटो अवधिमा 35-36 जिल्लामा जिल्ला कार्य समिति गठन गर्न सफल भएका छौँ। अब प्रदेश संरचना अनुसार प्रदेश कार्य समिति पनि गठन गरी जिल्लादेखि लिएर प्रदेश राष्ट्रिय तवरसम्म फुटबल खेल प्रतियोगितात्मक तवरबाट अगाडि बढाउने र त्यहाँबाट विद्यालय तर्फबाट प्रदेशबाट छानिएका खेलाडीहरूलाई तालिमको व्यवस्थापन गरेर राष्ट्रिय खेलाडीको रूपमा तिनीहरूलाई विकास गराउने र तिनीहरूलाई प्रशिक्षण दिएर नेपालमा फुटबलको सम्भावनालाई साकार पार्ने र नेपालमा फुटबलको माध्यमबाट विश्वमा नेपाललाई चिनाउने हाम्रो कार्यक्रम रहेको छ र यही बारेमा हाम्रो विस्तारित बैठकमा छलफल हुन्छ र हाम्रो विनियमावली संशोधित नियमावलीहरू पारित हुन्छ।